सङ्ख्याहरू नामक पुस्तकबाट लिएको पाँच अध्याय अठार अनि उन्नाइस प्रभुले हारुनलाई भन्नुभयो तिमी तिम्रा पुत्रहरू र तिमीसितै तिम्रो पैतृकरणले पवित्र स्थानको अशुद्धिकरणबारे दण्ड भोग्नु पर्नेछ जसरी आफ्नो पुरोहितको अशुद्धिकरणको निमित्त तिमी र तिमीसितै तिम्रा पुत्रहरूले दण्ड भोग्नु पर्नेछ तिम्रा कुटुम्बीसितै वंशी तिम्रो पैतृक कुललाई पनि आफू कहाँ आउन देऊ जसमा कि तिनीहरू तिमीसित मिलेर तिमी र तिम्रा पुत्रहरूलाई व्यवस्था तम्बुको सामु सहायता दिन सकोस् तिम्रो हेरचाह र सारा तम्बु सञ्चालनका कामहरू तिनीहरूलाई दिनुपर्छ तर तिनीहरूले पवित्र स्थानका पात्रहरू अथवा वेदी छेउ जान पाउने छैनन् नत्र तिनीहरू र तिमी दुवै मृत्युमा परौला भेज तम्बुको सञ्चालन गर्नमा अर्थात् तम्बुको बनावट पारे सबै कार्यहरूमा तिनीहरूले तिमीलाई सघाउनेछन् कुनै अनाधिकृत व्यक्ति तिमी छेउ आउनु हुँदैन तर तिमी आफैले चाहिँ पवित्र स्थान र वेदीको सञ्चालन कार्य हेर्नेछौ जसमा कि फेरि कहिले इजरायली मानिसहरूमा क्रोध नपरोस् यस उसले म तिम्रो सेवा गर्नलाई इजरायली मानिसहरूबाट तिम्रा कुटुम्बी लेबीहरूलाई छान्दछु बारे विभिन्न कार्यहरू सम्पन्न गर्नको निमित्त तिनीहरू प्रभुलाई अर्पित छन् तर तिमी र तिमीसितै तिम्रा पुत्रहरूले चाहिँ वेदीबारे सबै र आवरण पर्दाभित्र जे जति राखिएको छ त्यसबारे आफ्नो पुरोहित कर्तव्य होसियारीसित सम्पन्न गर्नेछौ म तिम्रो पुरोहितलाई सम्पूर्ण सेवा बनाउनेछु अनि भित्र पस्ने कुनै पनि अनाधिकृत व्यक्तिलाई मृत्युदण्ड दिनेछ प्रभुले हारुनलाई भन्नुभयो म यस उसले तिमीलाई मेरा तोकिएका योगदानहरू साथै इजरायली मानिसहरूका पवित्र भेटीहरूमाथि जिम्मेवार बनाउँदछु तिमी र तिम्रा पुत्रहरूलाई अनन्तकालीन आदेशअनुसार म हिस्सा स्वरूप तिनीहरू दिदछु परमपिता भेटीहरूबाट अर्थात् आगोको भेटीबाट तिमीहरूले पाउने यही हो उनीहरूका सबै भेटीहरू साथी उनीहरूका सबै अन्न बलिहरू र पाप बलिहरू र दोष बलिहरू जो उनीहरूले मलाई परम पवित्र भेटीको रूपमा चढाउनु पर्छ यो सबै तिमी र तिम्रा पुत्रहरू हुनेछ तिमीहरूले यो परम पवित्र स्थानमा खानुपर्छ यसबाट प्रत्येक पुरुषले खानेछ यो तिमीहरूको निमित्त समर्पित हुनेछ यो पनि तिमीहरूकै हुनेछ उनीहरूका भेटीहरूबाट तोकिएका योगदानहरू साथै इजरायली मानिसहरूका सारा अर्बन भेटीहरू एक अनन्तकालीन अनुसार यो हिस्सा स्वरूप म तिमी र तिमीसितै तिम्रा पुत्रहरू र पुत्रीहरूलाई दिदछु तिम्रा घरबारका प्रत्येक शुद्ध व्यक्तिले यसबाट खान सक्छ सबै उत्तम नयाँ तेल र सबै उत्तम दाग्रस र अन्नको हिस्सा उनीहरूका प्रमुख उत्पादन जसलाई उनीहरूले प्रभुलाई चढाउँछन् मैले तिमीलाई दिएको छु उनीहरूका भूमिका प्रथम उत्पादन जो उनीहरूले प्रभु कहाँ नियमित ल्याउँछन् तिम्रा हुनेछ तिम्रा घरबारका प्रत्येक व्यक्तिले त्यसबाट खान सक्छ इजरायलीहरूबाट एनले खोसेको जे जति पनि छ सो तिम्रो हुनेछ प्रत्येक जीवित प्राणीहरूको गर्वबाट जन्मेको प्रथम जो उनीहरूले प्रभुलाई अर्पण गर्छन् चाहे मानव होस् वा पशु तिम्रो हुनेछ तर तिमीहरूले मानवहरूको प्रथम जन्मलाई पनि निखन्ने प्रबन्ध गर्नुपर्नेछ अनि अशुद्ध पशुहरूका प्रथम जन्मलाई पनि निखन्नुपर्छ तिमीले उनीहरूको निखन्ने तिरोमा प्रत्येक एक महिने र माथिकाहरूको बदलीमा पवित्र स्थानको सेकेल मुताबिक जसमा कि बिस गेरहरू हुन्छन् चाँदीको पाँच सेकेन्डहरू बराबर जम्मा गर्नेछौ तरै पनि तिमीले गुरुको प्रथम जन्म अथवा मेम्नाहरूको प्रथम जन्म अथवा बाख्राहरूको प्रथम जन्मलाई निखन्न दिन सक्ने छैनौ तिनीहरू पहिल्यैबाट समर्पित छन् तिनीहरूका रगतलाई तिमीले वेदीमा छर्कनु पर्छ तिनीहरूका बोसोदार हिस्साहरूलाई एउटा भेटी स्वरूप आगोमा जलाउनु पर्छ प्रभुलाई मन प्रसन्न एक सुगन्ध बनाउँदै तिनीहरूका मासु अर्पण भेटीको छाती झै दाहिने फिला झै तिम्रा हुनेछन् तिनीहरू तिम्रा हुनेछन् इजरायली मानिसहरूले प्रभुको निमित उठाएका सबै तोकिएका पवित्र योगदानहरू मैले तिमीलाई र तिमीसितै तिम्रा पुत्रहरू र तिम्रा पुत्रीहरूलाई एक अनन्तकालीन अध्यादेशहरूद्वारा यो हिस्सा स्वरूप दिएको छु यो तिमी र तिम्रा सन्तानहरूको निमित्त प्रभु समक्ष लवणको स्थायी नियम जस्तै हो प्रभुले हारुनलाई भन्नुभयो उनीहरूको भूमिमा तिमीलाई एक अंश वर्ण दिने छैन न त उनीहरू माझ कुनै क्षेत्र नै म नै तिम्रो क्षेत्र र अंश वण्ड हो जो तिमीलाई इजरायली मानिसहरू माझ दिएको छु मैले इजरायलमा भूमिदानको साटो प्रत्येक दस मांस लेबीहरूलाई दिएको छु स्तम्भमा उनीहरूले सम्पन्न गर्ने कार्यहरूको बदलामा यो यसै कारण हो कि इजरायली मानिसहरू अब उपन्त भेटस्तम्बु छेउ जाने छैनन् जसद्वारा मर्नुपर्ने दण्ड भोग्ने छैनन् भेटस्तम्बुबारे कार्यहरू सम्पन्न गर्ने लेवीहरू हुन् अनि उनीहरूले नै आफ्नो हेल्थचेक्राइको दण्ड छन् यो दसमाङ्स तिम्रो पुस्ता पुस्तासम्मलाई अनन्तकालीन अध्यादेश अनुसार एउटा हिस्सा हो तर उनीहरूले इजरायली मानिसहरूमाझ भूमिदान पाउने छैनन् किनभने मैले लेबीहरूलाई भूमिदानको साटो इजरायली मानिसहरूको दस मांसहरू दिएको छु जो उनीहरूले प्रभुको निमित्त तोकिएका योगदानहरू चाहिँ जम्मा गर्छन् फलस्वरूप मैले उनीहरूलाई बताइदिएको छु कि उनीहरूले इजरायली मानिसहरूमाझ भूमिदान पाउने छैनन् प्रभुले मैजालाई कुरा गरेर यसो भन्नुभयो तिमीले लेबीहरूलाई कुरा गरेर यसो भन जब तिमीहरूले भूमि दानको साटो इजरायलको मानिसहरूबाट मैले दिएको दशमांश जम्मा गर्छौ तिमीहरूले त्यसबाट प्रभुको निमित्त एउटा तोकिएको योगदान छुट्याउने छौ दशमांशको दशमांश हल्लोबाट अन्न र दाक्रस कुण्डबाट पाकेको फल सरह तोकिएको योगदान चाहिँ तिम्रो नाममा हुनेछ यस प्रकार तिमीले प्रभुको निमित्त तोकिएका योगदानहरू छुट्याउने छौ इजरायली मानिसहरूबाट जम्मा गरेका तिम्रा सबै दशमांशहरूबाट त्यसबाट तिमीले प्रभुको निमित्त तोकिएको योगदान चाहिँ पुरोहितहरूलाई दिनेछौ आफूले पाएका सबै उपहारबाट तिमीले प्रभुको निमित्त तोकिएको पूर्ण योगदान स्वरूप त्यसको उत्तम र समर्पित भागहरू छुट्याउने छौ तिमीले उनीहरूलाई भन जब तिमीले त्यसको उत्तम भागबाट एक हिस्सा छुट्याउँछौ त्यो खल्लो र डाकरस कुण्डको उत्पादन सहर लेबीहरूको नाममा हुनेछ तिमीले कहीँ पनि त्यो खान सक्छौ तिमी र तिम्रो घरबारले कारण त्यो नै तिमीहरूले भेटस्तम्भबारे गरेका कार्यहरू सम्पन्न भएको साटो हो जम्बसम्म तिमीले यसको उत्तम भागहरू छुट्याउँछौ यसैको कारणले तिमीहरू दण्डबाट बाँच्नेछौ अनि इजरायली मानिसहरूका पवित्र भेटीहरू अशुद्ध गराएर मृत्यु पाउनेछौ प्रभुले मोइजालाई हारुनलाई कुरा गरेर यसो भन्नुभयो प्रभुले मोइजालाई निर्देश गर्नुभएको विधानको सविधि यही हो इजरायली मानिसहरूलाई एउटा रातो कोरली ल्याउने आज्ञा दिऊ जो सध्येह र कोठ्रहित होस् जसले कहिले पनि जुवा धारण गरेको छैन त्यो पुरोहित एल आज सुम्पिदेऊ अनि त्यो शिविर बाहिर लगिएर उसको उपस्थितिमा वध गरियोस् पुरोहितले एल आजारले त्यसको केही रगत औलामा लिनेछ अनि त्यसलाई भेटस्तम्बुको दिशातर्फ सातपल्ट छर्कनेछ चा। तब उसको उपस्थितिमा त्यो कोरली जलाइनेछ चा। त्यसको छाला मासु र रगतसितै त्यसको ते गोबर जलाइनेछ पुरोहितले देउदार काठ बाबरी झाड र रा गाडा रातो लुगा लिएर रा आगोमा हाल्नेछ जहाँ त्यो कोडली जलाइदिन्छ त्यसपछि पुरोहितले पानीमा आफ्ना वस्त्रहरू पर्छ अनि आफ्नो शरीर नुहाउनु पर्छ जसपछि ऊ शिविरभित्र फेरि पस्न सक्छ ऊ बेलुकीसम्म अशुद्ध रहन्छ त्यो कोडली जलाउने व्यक्तिले पनि पानी पानीमा आफ्ना वस्त्रहरू पर्छ अनि पानीमा आफ्नो शरीर नुहाउनु पर्छ ऊ बेलुकीसम्म अशुद्ध रहन्छ एक शुद्ध व्यक्तिले कोरलीका खरानीहरू जम्मा गर्नेछन् अनि तिनीहरूलाई एक शुद्ध स्थानमा राख्नेछ यो इजरायली मानिसहरूको समुदायद्वारा शुद्धिकरण जल्झै राखिनेछ त्यो एउटा पाप बलि हो कोरलीको खरानी जम्मा गर्ने व्यक्तिले आफ्ना वस्त्रहरू धुनेछ ऊ बेलुकीसम्म अशुद्ध रहन्छ यो इजरायली मानिसहरूको निमित्त साथै उनीहरू माझ बस्ने प्रवासीको निमित्त पनि एउटा अनन्तकालीन सविधि हो जे पनि कुनै मनुष्यको साउ छुन्छ भने ऊ सात दिनसम्म अशुद्ध हुनेछ उसले स्वयंलाई तेस्रो दिन र सातौँ दिनमा दिन त्यस खरानीद्वारा शुद्ध बनाउनु पर्छ अनि मात्र शुद्ध बन्नेछ यदि उसले आफूलाई तेस्रो दिन र सातौँ दिनमा शुद्ध नबनाए ऊ शुद्ध ठानिने छैन जसले मरेको कुनै मनुष्यको साउ छोएर पनि आफूलाई शुद्ध बनाउँदैन उसले प्रभुको वसस्थान दूषित पारेको छ त्यो व्यक्ति इजरायलबाट वैष्कृत हुनेछ किनभने शुद्धिकरण जल उसमा छर्किएन उस शुद्ध रहन्छ उसको अशुद्धता ऊभित्र रहन्छ जब कोही भित्र मर्छ भने निर्देशित विधान यही हो त्यसभित्र पस्ने सबै नै अनि त्यस तम्बुभित्र भएका सबै नै सात दिनसम्मलाई अशुद्ध बन्छ ढकनी नलागेका प्रत्येक खुल्ला भाँडा अशुद्ध हुन्छ खुल्ला मैदानमा एउटा काटिएको मनुष्य शरीरसित अथवा एक साउसित वा एक मनुष्य मनुष्यहड्डीसित वा एक चियासित स्पर्शमा आएको कोही पनि सात दिनसम्मलाई अशुद्ध बन्दछ अशुद्ध व्यक्तिको निमित्त जलेको पाप बलिको केही खडानी प्रयोग गरिनेछ अनि एउटा भाँडामा भगुवा पानी त्यसमाथि खनाइनेछ त्यसपछि एक शुद्ध व्यक्तिले बाबरी झार लिएर पानीमा चोप्ने छ अनि तम्बुमा त्यहाँ हुने व्यक्तिहरूमा अनि हड्डी वा काटिएको शरीर वा साव वा चिहान छुनेका फ छ शुद्ध व्यक्तिले तेस्रो दिन र सातौँ दिनमा अशुद्ध व्यक्तिमाथि छर्कने कार्य सम्पन्न गर्नेछ अन्तमा सातौँ दिनमा अशुद्धता हटाउँदछ उसले त्यसपछि पानीमा आफ्ना वस्त्रहरू धुनुपर्छ अनि शरीर नुहाउनु पर्छ अनि बेलुकी ऊ शुद्ध हुनेछ तर कुनै अशुद्ध व्यक्तिले स्वयंलाई शुद्ध बनाउँदैन भने त्यो व्यक्ति समुदायबाट वैष्कृत हुनेछ किनभने उसले प्रभुको वसस्थान दूषित पारेको छ शुद्धिकरण जल उसमा छर्किएन ऊ उस शुद्ध रहन्छ यो तिमीहरूको निमित्त एक अनन्तकालीन सविधि हो त्यो व्यक्ति जसले शुद्धिकरण जल छर्कियो उसले आफ्नो वस्त्रहरू धुनुपर्छ अनि शुद्धिकरण जललाई जस जसले छुन्छ बेलुकीसम्म अशुद्ध रहन्छ अशुद्ध व्यक्तिले छोएको कुनै पनि कुरा अशुद्ध हुनेछ अनि त्यसलाई छुने जो पनि छ बेलुकीसम्म अशुद्ध रहन्छ प्रेरीताको कार्यविवरण अझै चौध इकोनियनमा पनि यस्तै भयो यहुदीहरूको सभागृहमा बसेर उनीहरूले एउटा यस्तो भाषण दिए कि यहुदी तथा युनानीहरूको ठुलो भिडले विश्वास गर्न थाले तर विश्वास गर्न नचाहने यहुदीहरूले अन्य जातिहरूलाई चम्काएर धर्म भाइहरूको विरुद्धमा तिनीहरूको मन भर्काए पौलस र वार्णावासले चाहिँ प्रभुमा भर परेर निर्धक्क प्रचार गर्दै निकै दिन बिताए उनीहरूको हातबाट धेरै चिन्ह र चमत्कारका कार्यहरू गराएर प्रभुले पनि आफ्ना अनुग्रहद्वारा गरिएका प्रवचनको समर्थन गर्नुभयो तर सहरका मानिसहरू चाहिँ विभाजित भए कोही यौद्धीहरूपट्टि लागे कोही प्रेरितहरूपट्टि तब आफ्ना शासकहरूसँग मिलेर यहुती र अन्य जातिहरूले उनीहरूको बेजत गर्ने उनीहरूलाई ढुङ्गाले हिर्काउने भनी महत्त्व बाँध्न लागे यो सुईको पाएर लिस्त्रा दर्बे आदि उनीहरू लिका उनियाका सहरहरूमा तथा वरिपरिका मुलुकहरूमा भागी हेरे अनि त्यहाँ सुसमाचार प्रचार गर्दै हेरे लिस्त्रामा एकजना खुट्टा नचल्ने मानिस बस्थ्यो ऊ जन्मन्दैको लङ्गरो थियो कहिले हिँड्न सकेको थिएन पौलसले बोलेको उसले सुनिरहेको थियो पौलसले त्यसलाई निहालेर हेरे तथा उसको निको पारिन सक्ने विश्वास देखेर ठुलो स्वरमा भने आफ्नो खुट्टामा सोझो उभियो अनि ऊ जुरुक्क उठ्यो अनि यताउता हिँड्न लाग्यो पौलसले गरेको काम देखेर भिडले आफ्ना लिकाउनियाको भाषामा यसो भन्दै स्वर मचाए मानिसको रूपमा देवताहरू हामी कहाँ आउनु भएछन् तिनीहरूले वार्णवसलाई ज्यूस र पौलसलाई प्रमुख वक्ता हुनाले हेर्मेस भन्न लागे सहर फाटक बाहिरको समुखको ज्युस मन्दिरको पुजारीका त गोरु र फुलका मालाहरू लिएर फाटकहरू कहाँ आएछन् र भिरका मानिसहरूसँग मिलेर बलि पनि चढाउन आँटेछन् यो कुरा सुन्ने बित्तिकै आफ्नो लुगा च्यातेर कराउँदै प्रेरित वार्णावास र पौलस भिडमा हानिएर पसे मानिसहरू हो तपाईँहरूले यो के गर्नुभएको हामी पनि तपाईँहरू जस्तै मरणशील मानिस मात्र हौ यो सुसमाचार लिएर आएका व्यर्थका कुराहरू छोडेर स्वर्गीय पृथ्वी सागर र त्यहाँ भएका यावत वस्तुहरूका सृष्टिकर्ता जीवित परमेश्वरपट्टि तपाईँहरूले मन फिराउनुहोस् विगत पुस्तामा उहाँले सबै अन्य जातिहरूलाई आफ्ना आफ्नै बाटो हिँड्न दिनुभयो यद्यपि परोपकारका कामहरू गर्दै उहाँले हामीलाई साक्षहीन कहिले छोड्नु भएको छैन स्वर्गीयबाट वृष्टि र सयश्यामला ऋतु दिएर अन्न पानी दिनुहुन्छ र आनन्दले तपाईँहरूको हृदय भरिदिनुहुन्छ यतिका कुराहरू भने बडो मुस्किलले मानिसहरूलाई उनीहरूप्रति बलिचढाउनदेखि उनीहरूले रोक्न सके यसै बेला आन्थियोग तथा इकोनियनबाट केही यौद्हरू त्यहाँ आइपुगे र भिडलाई आफूपट्टि पल्टाए पौलसलाई ढुङ्गाले हिर्काइसकेपछि घिस्याएर सहर बाहिर निकाली मर्यो भन्ठानेर त्यहीँ छोडिदिए तर अनुयायीहरू उनको वरिपरि घेरा लाग्दा उनी उठे र सहरभित्र पसे भोलिपल्ट वाणवसँग उनी दर्बीतिर हिँडे सुसमाचार प्रचार गरेर तथा निकैलाई अनुयायी बनाएर उनीहरू लिस्त्रा अनि इकोनियन भएर अन्त्योग फर्के विश्वासमा एकचित्त रहिरहनु भन्ने उत्साह दिँदै र धेरै दुःख कष्ट झेलेर हामीले परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भन्ने कुरा सम्झाउँदै अनुयायीहरूको हृदय दृढ़ पारिरहे प्रत्येक धर्म मण्डलीमा स्थवीरहरू नियुक्त गरिदिएर प्रार्थना र उपवास गरी यिनीहरूले विश्वास गरेका प्रभु कहाँ यिनीहरूलाई जिम्मा लगाइदिए पिसिदिया पार गरेर उनीहरू पाम्फिलिया आए र पेर्गेमा प्रभुको वचन प्रचार गरेर अतालिया झरे उनीहरू त्यहाँबाट जहाजमा आन्थिओग फर्के यही अन्थ्योगमा अहिले भर्खर सिधाएको काम गर्न उनीहरू परमेश्वरको अनुग्रहमा अघि तैनात भएका थिए यसरी आइपुगेपछि उनीहरूले धर्म मण्डलीलाई भेला गरेर परमेश्वरले उनीहरूद्वारा गर्नुभएका जम्मै कुराहरू र परमेश्वरले कसरी अन्य जातिहरूको लागि विश्वासको ढोका उगारिदिनुभयो ती सबै विवरण दिए त्यसपछि उनीहरू आफ्ना अनुयायीहरूसँगै त्यहाँ कम्ती त बसेनन् भजन सङ्ग्रह उनासी पदसङ्ख्या एकदेखि तेह्रसम्म यरुसलेमको विध्वंसमा राष्ट्रिय शोक हे परमेश्वर विधर्मीहरूले तपाईँको वीरतामाथि हमला गरे तपाईँको पवित्र मन्दिरलाई अपवित्र पारे यहुसलेमलाई विशेष एक रास बनाए चारो स्वरूप तिनीहरूले सुम्पिदिए नभएका पक्षहरूलाई खुवाउन तपाईँका सेवकहरूको लास स्थलका जीव जन्तुलाई तपाईँका भक्तहरूको देह दिनी तिनीहरूले पानी झै रक्त बहाई मरेकाहरूलाई गाड्नेसम्म कोही छोडेनन् छिमेकीका खिसी टिउरीका पात्र हामी भएका छौँ वरिपरि भएकाहरूको निम्ति हाँसो र घृणा पात्र अब बेर हे प्रभु के सधैँ नै कुपित रहने कतिन्जेल तपाईँको अग्नि अग्निझै बलिरहने ती विधर्मीहरूमा तपाईँको रिस घुब्ज्याउनुहोस् ती विधर्मी जसले तपाईँलाई जान्दैनन् ती राज्यहरूमा तपाईँको रिस खुब्ज्याउनुहोस् जहाँ तपाईँको नामको स्मरण हुँदैन किनभने तिनीहरूले नै याकुबैनी तपाईँको वासस्थान उजाड गरिदिए हाम्रा पिताहरूको दोष हामीमा आरोप नगर्नुहोस् चाँडै तपाईँको सहानुभूति चाँडै हामी कहाँ आओस् हामी सङ्कटको गहिरो तहमा छौँ हे परमेश्वर हाम्रा मुक्तिदाता हाम्रो सहायता गर्न आउनुहोस् आफ्नै नामको महिमा खातिर आउनुहोस् हे प्रभु हाम्रा परमेश्वर हाम्रो पाप क्षमा गर्नुहोस् आफ्नै नामको खातिर हाम्रो उद्धार गर्नुहोस् किन विधर्मीहरूले भनन् तिनीहरूका परमेश्वर खोइ तपाईँका सेवकहरूको रक्तपात गर्ने हाम्रा वरिपरिका विधर्मीहरूलाई बदला तिरेको हामी देख्न पाऊँ बन्दीहरूको आर्तना तपाईँसम्म पुगोस् मृत्यु दण्डितहरूलाई तपाईँका शक्तिपूर्ण बाहुले छुटकारा दियोस् हाम्रा छिमेकीहरूलाई सात गुणा बढ्दा साठो फेर्नुहोस् जस्तो गिल्ला तपाईँप्रति गरेका थिए त्यस्तै गिल्ला गरेर प्रभु तर हामी तपाईँका मानिस तपाईँका चरणका बथान सदा सर्वदा तपाईँलाई धन्यवाद टक्राउने छौँ युग युगसम्म गाउने छौँ तपाईँकै प्रशंसा